हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली YouTube सँग सम्बन्धित साथै आवश्यकता अनुसारको अरु पनि भिडियोहरु मैले यो च्यानलबाट तपाईहरुलाई दिँदै आइरहेको छु। साथीहरु यो च्यानलबाट आज पनि तपाईहरुमाझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पहिल्यै तपाईहरुले चाहिँ थम्बनेलले थाहा पाइसक्नु भएको छ। हो साथीहरु, नेपालमा चाहिँ टिकटक अलरेडी ब्यान भइसकेको छ। तर साथीहरु टिकटक यदि तपाईले चाहिँ चलाउनुहुन्छ भने चाहिँ टिकटकको चाहिँ एकदमै खुसीको खबर आइसकेको छ। तपाईहरुले थम्बनेल पनि हेरिसक्नु भयो। साथीहरु फाइनली अब चाहिँ टिकटक चाहिँ खुल्न सक्ने संकेत चाहिँ आइसकेको छ। अब सोचौं 90% चाहिँ टिकटक खुल्ने भइसकेको छ। मन्त्री परिषदले चाहिँ एउटा निर्णय गरेको छ र जुन चाहिँ प्रचण्ड सरकारले पनि भनिसकेको छ अब टिकटक चाहिँ हामीले चाहिँ धेरै समयसम्म बन्द गर्न सक्दैनौं, यसलाई चाहिँ खोल्नुपर्छ भन्ने खालको चाहिँ प्रतिक्रिया पनि दिइसक्नु भएको छ। त्यही अन्तर्गत रहेर म तपाईहरुलाई चाहिँ आज के कुराहरु चाहिँ बुझाउन गइरहेको छु, आखिर के भएको छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ बुझाउन गइरहेको छु। साथीहरु यदि साथीहरु मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्ने छ। भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर। आखिर के कस्तो भयो त मन्त्री परिषदको बैठकमा अनि के निर्णय भएको रहेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ छोटकरीमा देखाउन गइरहेको छु र बुझाउने पनि कोसिस गर्ने छु है साथीहरु। अब कुरा गरौँ साथीहरु टिकटकको बारेमा। टिकटकको लागि चाहिँ मन्त्री परिषदले चाहिँ मंसिर 18 गते चाहिँ बैठक बसेको थियो, जस अन्तर्गत चाहिँ टिकटक बन्द विरुद्धको रिट हेर्न नभ्याइने भन्ने सूचीमा चाहिँ टिकटकले चाहिँ राखेको थियो। तर सरकारले नै त्यसबेला चाहिँ भनिसकेको थियो कि यसको मतलब चाहिँ टिकटकलाई चाहिँ हामीले सदाको लागि चाहिँ बन्द गर्ने हैन, त्यसको लागि चाहिँ हामीले चाहिँ केही अब यसको त्रुटिहरु चाहिँ हामीले चाहिँ केही सुधारेर चाहिँ फेरि पनि सुचारु गर्न सक्छौं भन्ने कुरा चाहिँ अलरेडी भनेको थियो सरकारले। अब साथीहरु तपाईले चाहिँ अनलाइन खबरमा चाहिँ अलरेडी यहाँ चाहिँ प्रकाशित गरिएको छ, तपाईले चाहिँ त्यहाँनेरि हेर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनेरि चाहिँ हेर्न पनि सक्नुहुन्छ, मैले चाहिँ यहाँनेरि देखाइराखेको छु तपाईहरुलाई हैन, सरस्वती रूपमा हैन। अब तपाईहरुले चाहिँ मजाले हेर्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई चाहिँ सिम्पली यसको लिंक चाहिँ डिस्क्रिप्सनमा राख्दिन्छु। तपाईले चाहिँ अनलाइन खबरबाट सजिलैसँग पढ्न सक्नुहुन्छ, हैन भने तपाईले चाहिँ अनलाइन खबर सर्च गरेपछि तपाईले चाहिँ यो न्यूज पढ्न सक्नुहुन्छ। टिकटक वरिष्ठ अधिकारी नेपालमा के सरकारले चाहिँ प्रतिबन्ध हटाउन लागेको हो त भन्ने कुरा चाहिँ प्रधानमन्त्री प्रचण्डले टिकटकको बारेमा दलहरु सकारात्मक रहेको बताएपछि उक्त सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विभिन्न अनुमान हुन थालेको देखिन्छ। यही बेला टिकटकको र उच्च अधिकारीहरु बीचमा पनि अब चाहिँ छलफल भइसकेको छ। यसलाई चाहिँ अब चाहिँ प्रतिबन्ध लगाइएको छ जुन यसलाई चाहिँ हटाउने फाइनली चाहिँ निष्कर्षमा पुगिसकेको छ भन्दा पनि हुन्छ साथीहरु, किनभने अब चाहिँ यो चाहिँ अनलाइन खबरले चाहिँ अलरेडी छापिसकेको छ र प्रचण्डले अलरेडी चाहिँ त्यहाँ भनेको पनि छ र सकभर अब तपाईहरुलाई के लाग्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ यो यसै पनि बन्द हुनेवाला त थिएन नै, पुरा त बन्द हुन सक्ने सम्भावना नै थिएन, किनभने यो टिकटक भनेको यस्तो माध्यम छ सानोदेखि लिएको ठुलठुला दलहरुले पनि यो टिकटक चलाइराखेको छ र यो टिकटकबाट हरेक कामहरु भइरहेको छ, नराम्रोदेखि लिएको राम्रो काम पनि भइरहेको छ। त्यही भएर चाहिँ यो टिकटकमा चाहिँ अब ठुलठुला मान्छेहरुले पनि जुन प्रतिबन्ध लगाएको अनुसार चाहिँ अदालतमा पनि मुद्दा पनि हालेको थियो, त्यो बमोजिम पनि अब जे सकभर आशा गरौँ छिट्टै टिकटक चाहिँ खुल्नेछ। अब तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ र तपाईहरुलाई चाहिँ टिकटक खुलोस् भन्ने चाहिँ कति चाहनुहुन्छ, तपाईहरुले चाहिँ को हुनुहुन्छ, तपाईहरुले चाहिँ मेरो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरु वेल आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्तो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।